यो मेला भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्ने संघ संस्थाहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। जति आँखाले देख्छौँ त्यतिसम्मलाई हामीले बोलाउँछौँ, सकेसम्म छोटो गराउने कोसिस चाहिँ हामी जारी नै राखेछौँ। यसै गरी हामीलाई आर्थिक सहयोग गर्नुहुने सङ्घ संस्थालाई सम्मानपत्र वितरण गरिदिनु हुन आजका समापन कार्यक्रममा अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो ग्रहण गरिदिनु हुन समीप फर्निचरका सञ्चालक आदरणीय चेतनारायण नेपानीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रुद्राक्ष युवा क्लबद्वारा आयोजित सैन्य तिज महोत्सव 2079 सम्पन्न गर्न तपाईँ श्री समीप फर्निचरज्यूले गर्नुभएको आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मानपत्र हात गर्दछु। त्यसै गरी आफूलाई खाने पनि तथा सरसफाई उपभोक्ता समितिले गरेको आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र वितरण गर्दैछौँ। आफूलाई खाने पानीका अध्यक्ष टोपलाल पोखरेलजीलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेएसके निर्माण सेवाका सञ्चालक झविन्द्र बसालज्यूलाई पनि अगाडि आइयो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफूलाई खाने पानीका अध्यक्ष टोपलाल पोखरेलज्यू, त्यसै गरी जेएसके निर्माण सेवाका झविन्द्र बसालज्यू, त्यसै गरी हाम्रो हस्पिटालिटी पार्टनर होटल द दारीका सञ्चालक किशोर पौडेलज्यूलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यो मेला सम्पन्न गर्न यति राम्रो फिल्ड उपलब्ध गराएर सहयोग गर्नुहुने सैन्य महिना छका जनप्रतिनिधिज्यूहरू गोपाल पोखरेल, नरबहादुर घरतेज्यूलाई संयुक्त रूपमा यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो वार्ड नम्बर 6 परिवार, होटल ददारीका प्रोभाइडर किशोर पौडेलज्यूलाई हस्पिटालिटी पार्टनर, एकदे पौडेलज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब सैन्य महिना छवटा कार्यालयलाई पनि हामी यो सम्मानपत्र दिएर सम्मान गर्दैछौँ। यति राम्रो फिल उपलब्ध गराइदिनु भयो, 18 दिनसम्म मेला सम्पन्न सञ्चालन गर्ने वातावरण सिर्जना गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजका विशिष्ट अतिथि सैन्य महिना नगरपालिका उपप्रमुख सरदेव बिना राणाज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक ज्यूलाई। हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको अवसरमा आयोजित सैना महिना तिज महोत्सव 2079 समापन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सैना महिना नगरपालिकाका प्रमुखज्यू, वडा नम्बर 6 वडा अध्यक्षज्यू सदस्यज्यू र वडा नम्बर 9 अध्यक्षज्यू र वडा नम्बर 7 अध्यक्षज्यू र मञ्चमा आसीन राजनीतिक दलका अध्यक्षज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू र दुधराज युवा क्लबका सम्पूर्ण सदस्यज्यूहरू र यस कार्यक्रममा सहभागी, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निम्ति उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। भदौ 2 आज 15 यो कार्यक्रम जुन दुधराक्ष युवा क्लबले आयोजना गर्यो र यस दुधराक्ष युवा क्लबले नारीहरूको महान पर्वको उपलक्ष्यमा तिजका कार्यक्रमहरू महिला दिदीबहिनीहरूलाई
तीज को प्रतियोगिता कार्यक्रम राख्यो र सानो भाई बहिनीहरुलाई डान्सिङ आइडल को रूप में पनि कार्यक्रम राखेको थियो। त्यो कार्यक्रम में हाम्रा दिदी बहिनीहरु भाई केरे नानीहरुले जुन आफ्नो प्रतिभा आफूसिम भएको प्रतिभालाई देखाउन सफल हुनु भएको छ। यहाँहरु त्यो कार्यक्रम में महिलाहरुको आफ्नो मनमा भएका भावनाहरुलाई जुन सामूहिक रूपमा जुन आफ्नो प्रतिभा देखाएर प्रथम द्वितीय र तृतीय हुनु भएको छ उहाँहरुलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा यो डान्सिङ आइडलमा सहभागी हुनु भएका बहिनीहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै यो दुधराज युवा क्लबले जुन यस्ता कार्यक्रमहरू गरी आएको छ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू गर्दै जाने नै छ भन्न चाहन्छु। र वास्तवमै अहिलेको यो समय परिवर्तनशील छ, समय अनुसार हामी चल्न अत्यन्त जरुरी छ भन्न चाहन्छु। र यो अहिलेको अवस्थामा अहिलेको यो परिवेशमा यो सामाजिक सञ्जालले हामीलाई धेरै बिगारेको मैले महसुस गरेको छु। यो सामाजिक सञ्जालले हाम्रा छोराछोरीहरू बिग्रिएको अवस्था छ। यो सामाजिक सञ्जालले हामी महिलाहरू पनि बिग्रिएको अवस्था छ भने पुरुषहरू पनि बिग्रिएको अवस्था छ। यसलाई सामाजिक सञ्जाललाई हामीले सकारात्मक रूप लिएर अगाडि बढ्यौँ भने निश्चय नै हामी राम्रो बन्न सक्छौँ। नकारात्मक रूप लिएर हामी बुझ्यौँ भने नकारात्मक हुन सक्छौँ। त्यसैले यो सामाजिक सञ्जाललाई पनि सकारात्मक रूपमा सम्झेर हामी अगाडि बढ्न अत्यन्त जरुरी छ भन्न चाहन्छु। र यो लागु औषधि दुर्व्यसनीले हाम्रा छोराछोरी बिग्रिएको अवस्था छ। यो दुधराज युवा क्लबले जुन यो हाम्रो देशैभरि नै लागु औषधि दुर्व्यसनीले हाम्रा भाइहरू बहिनीहरू छोराछोरीहरू बिग्रिएको अवस्था छ। त्यस्तालाई रोक्नको निम्ति विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू विभिन्न किसिमका योजनाहरू बनाएर हामी आफ्नो टोलमा ओडामा लाग्न अत्यन्त जरुरी छ भन्न चाहन्छु। र यो लागु दुर्व्यसनीलाई रोक्नको निम्ति मैले यस दुधराज युवा क्लबलाई मेरो तर्फदेखि मैले के सहयोग गर्न सक्छु यहाँहरूलाई मैले सहयोग गर्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। तर दुर्व्यसनी लागु औषधि दुर्व्यसनीलाई रोक्नको निम्ति एउटा अभियानको रूपमा लाग्न यो दुधराज युवा क्लबलाई अनुरोध गर्दै आजको यो हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा जुन यो कार्यक्रम दुधराज युवा क्लबले राखेको छ यो दुधराज युवा क्लबलाई धेरै धेरै धन्यवाद सहित यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मेरा भनाई अन्त गर्छु। हस्त धन्यवाद। धन्यवाद सैना मैना नगरपालिका नगर उपप्रमुख सरदेव विनय राणाज्यूलाई। राम्रो उद्घोषकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहुने दिपु मगरलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु दिपु मगरजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन मानवाधिकार तथा शान्ति समाज नेपालका केन्द्रीय अध्यक्ष गोविन्द खनालज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी सैना मैना नगरपालिकाकै उपप्रमुख बिना राणाज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा धन्यवाद। अब आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन आजका प्रमुख अतिथि सैना मैना नगरपालिका नगर प्रमुख सरदेव फरेन्द्र प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सैना मैना नगरपालिकामा दुधराज युवा क्लबले तीज गीत महोत्सव जुन आयोजना गरेको छ र सैना मैनावासीको धार्मिक सांस्कृतिक जुन उत्साह छ परम्परा छ त्यसलाई जगेर्ना गर्न सफल भएको छ र एकातर्फ यसले सांस्कृतिक र धार्मिक संस्कारहरूलाई नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय एकतामा बाँध्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हाम्रो देश बहुजाति बहुभाषिक बहुधार्मिक एकतामा बाँधिएको देश भएका कारणले सबैलाई एक ठाउँमा सैना मैनावासीहरूलाई एक ठाउँमा उभ्याउन दुधराज युवा क्लबले जुन भूमिका निर्वाह गरेको छ यस कारण यो क्लबलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो क्लबले एकातिर धार्मिक र सांस्कृतिक संस्कारहरूलाई अगाडि बढाएको छ भने अर्कोतिर कोरोनाले थिलो थिलो परेको आर्थिक अवस्थालाई केही भए पनि चलायमान बनाएको छ र धेरै दाजुभाइ दिदीबहिनीहरू अहिले धेरै खर्च गरेर टाढा टाढा तीज महोत्सव जानुपर्ने हेर्नुपर्ने मेला पर्व मनाउनु पर्ने जुन उहाँहरूको बाध्यता थियो त्यसलाई अन्त गरेर यहाँ रामापुरमा आएर ती मनोरञ्जनका कुराहरू साथीहरूसित भेट्ने कुराहरू संस्कार र संस्कृतिको विकास गर्ने कुराहरू युवाहरूलाई बाटो बिराएर दुर्व्यसनमा जाने युवाहरूलाई त्यो बाटो बिराएर यो संस्कृति र संस्कारको बाटोमा ल्याउन यस क्लब महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस अर्थमा पनि तपाईँहरूलाई नगरपालिकाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। यो आजको तीज महोत्सव आयोजना गर्नको लागि विभिन्न यहाँ पार्टनरहरू शिक्षाका क्षेत्रका पार्टनरहरू व्यवसाय क्षेत्रका पार्टनरहरू होटलहरू व्यवसायीहरू उद्योगपतिहरू व्यापारीहरूले जुन हिसाबले तपाईँहरूले सहयोग गर्नुभएको छ ती सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा पनि तपाईँहरूको सहयोग दिन दुगुना रात चौगुना बढ्दै जानेछ र तपाईँहरूको उद्योग र व्यवसाय पनि फस्टाउँदै जानेछ। यही शुभकामनाका साथ म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र म पूर्ण समय तपाईँहरूको साथ बस्न चाहने इच्छा हुँदै हुँदै पनि म केही समयमै निक्लिनुपर्ने भएको हुनाले क्षमा प्रार्थी छु। यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। सैना मैना नगरपालिकाका नगर प्रमुख सरदेव फरेन्द्र प्रसाद शर्माज्यूले। अब उहाँको जम्मा 5 मिनट मात्रै समय लिन्छौँ, केही सम्मान कार्यक्रम बाँकी छ, उहाँले देखेको ज्योतिलाई बोलाउँछौँ। साझा हस्पिटलका प्रतिनिधि गणेश बेलवासीज्यूलाई मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो फोटोग्राफर पार्टनर मुनलाइटका सञ्चालक रामु बन्लाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुनलाइट फोटो स्टुडियोका सञ्चालक रामु बन्लाई यो सम्मानपत्र ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई यो प्रदान गरिदिनु न अनुरोध गर्दछु। सिन्दुर सुनचाँदी पसलका प्रोभाइडर जोकै हुनुहुन्छ कृपया मञ्चमा आइदिनु होला। पावर प्लसको प्रतिनिधिजी जोको यहाँ हुनुहुन्छ आउनु होला। त्यसै गरी जिके डिजिटल फोटो स्टुडियोलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो साउन्ड सिस्टममा अरुराध्र खट्ने भाइ विवेक भाइलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। कृपया भाइ मञ्चमा आऊ। प्रत्येक वडाबाट एकजना ज्येष्ठ महिला नागरिक सम्मान गर्ने कार्यक्रम रहेको थियो, आज मौसमको कारणले उहाँहरूलाई उपस्थिति गराउन सकेनौँ। त्यसर्थ हामी वडाध्यक्षहरूलाई यो सम्मानपत्र दोसल्ला लौरो र उहाँलाई पोस्टिभ आहाराको रूपमा केही सम्मान छ हामी वडाध्यक्षहरूलाई प्रदान गर्नेछौँ। प्रमुख अतिथिको कार्य व्यस्तताका कारण आज हामी उहाँलाई यहाँबाट विदाई गर्दैछौँ।
विधायक हुनुभन्दा अगाडि प्रमुख अतिथिलाई मायाको चिनोकरण गरिदिनु न, हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु न कार्यक्रमका अध्यक्ष किरण पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो डान्सिङ आइडल सुरु हुनेछ, कृपया डान्सिङ आइडलमा सहभागी बहिनीहरूलाई तयारी अवस्थामा रहनुहुन हार्दिक अनुरोध गर्दछु र जजहरू पनि कहीं कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु न हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिजीलाई विशेष धन्यवाद हाम्रो निमन्त्रणलाई स्वीकारेर मौसमको प्रतिकूल मौसमको बावजुद पनि यहाँ उपस्थित हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै विशिष्ट अतिथि बिना राणाज्यूलाई कार्यक्रम समापन हुँदासम्म बसिदिनु न हार्दिक अनुरोध गर्दै, अतिथिजीहरूलाई पनि समय मिल्छ भने बसिदिनु न हार्दिक अनुरोध गर्दै, यसपछिको कार्यक्रम सञ्चालनको लागि डान्सिङ आइडल सुरु हुने हुँदा अबको कार्यक्रम सञ्चालन गर्नको लागि चर्चित कार्यक्रम प्रस्तुत दिपु मगरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै केही समयको लागि म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद छ कार्यक्रम सञ्चालक रुद्राक्ष युवा क्लबका सचिव आदरणीय पदम प्रसाद पाण्डेज्यूलाई। आजका यस कार्यक्रमका प्रमुख अतिथिको आगमन रह्यो र दाईलाई हार्दिक सम्मान छ र अलिकति व्यस्त समयको बावजुद पनि उहाँ आइदिनु भयो, यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। एकपटक मिल्छ भने सबैले जोरदार ताली आजका प्रमुख अतिथिको नाममा। र दाईले यो सैना महिनालाई नमुना सैना महिना बनाउनु हुनेछ, दिदीले पनि योभन्दा अगाडि पनि नमुना सैना महिनाको लागि पहल गरिरहनु भएको छ, बनाइरहनु भएको छ र दाईको आगमन सँगसँगै अझै सुनमा सुगन्ध रहनेछ भन्ने विश्वास राख्दै अब भने म डान्स आइडल सुरुवात गर्ने गइरहेको छु। विवेक भाइ, पावर प्लसको मेरो प्यारो भाइ, साउन्ड इन्जिनियर विवेक भाइ, अगाडि आएर बसिदिनुको लागि आग्रह गर्दछु। र हामीलाई मेला व्यवस्थापन गरेको छ जय माता दी एम्युजमेन्ट एन्ड इभेन्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडका व्यवस्थापक राजवीर जसवालज्यूलाई पनि म मिल्छ भने स्टेजमा आसन गर्नको लागि आग्रह गर्दछु। म सम्पूर्ण प्रतियोगीलाई मञ्चको अग्रभागमा आइदिनको लागि आग्रह गर्दछु। अब हामी डान्स आइडल सुरुवात गर्न गइरहेका छौँ र अब म डान्स आइडल सुरुवात गर्न गइरहेको छु। भोटिङको समय केही लम्बिएको छ र समय हामीले ढिलो सुरु गरेका छौँ, त्यसैले अझै एक दुई घन्टा भोटिङ लम्बिने सम्भावना भएको छ र हाम्रो अमर लम्साजीले मलाई टाइम भन्नुहुनेछ। प्रनिल बाबु, त्यसै गरी हाम्रो विनिता, आस्था, आशिका र शर्मिला, यहाँहरूलाई म गोला प्रथामा सरी हुनको लागि आग्रह गर्दछु। एकदमै छिटो आइदिनु होला र त्यही अनुसार यहाँहरू नाच्नुहुनेछ, सिरियल बाहे यहाँहरू त्यही अनुसार नाच्नुहुनेछ र त्यसैले गोला प्रथा गराउँदै हुनुहुन्छ निर्णायकज्यूहरूले र तपाईँहरूले त्यो गोला प्रथा टिपेर र त्यही अनुसार यहाँहरू नाच्नुहुनेछ। जिन्दगीमा केही कुराहरू दुर्ग शक्ति हुन्छन्, मान्छे जन्मेपछि अवश्य मर्छ, त्यो दुर्ग शक्ति कुरा हो। एक्जाममा एक्जाम दिइसकेपछि कि पास हुन्छ कि फेल हुन्छ, यो पनि दुर्ग शक्ति कुरा हो। र प्रतियोगितामा भाग लिइसकेपछि कि केही जित्छ कि विजयीमा आउट हुन्छ, यो पनि दुर्ग शक्ति कुरा हो। यतिका दिनसम्म मेहनत गरेर कोरियोग्राफरले सिकाएर स्कुलबाट गुरुहरूले टिकट दिएर वरिपरिका छरछिमेकी आमा बुवाले भोट हालेर र आफ्नै जन्म दिने बाबाआमाले निरन्तर स्याहार सुसार गरेर यो स्टेजसम्म ल्याइदिनु भयो, यसको लागि सम्पूर्णका बाबाआमा छरछिमेकी गुरुहरू सबैप्रति नतमस्तक भएर धन्यवाद ज्ञापन गर्दछौँ। बसम खम न कसम संग बसेर फिरती कसम
कंकाल खोला साइलेजी झरझर झरना कंकाल खोला साइलेजी झरझर झरना रातो दिन साइलेजी तिम्रै सम्झना रातो दिन साइलेजी तिम्रै सम्झना भएका नेपालको लोक संस्कृतिलाई प्रवर्धन गर्ने हिसाबले एउटा राष्ट्रिय रूपमा नै ख्यातिप्राप्त कलाकार प्रीतियाले लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू दुद्राक्ष युवा क्लबले हाम्रो तीज पर्वलाई धेरै नै व्यवस्थित ढङ्गले एउटा उत्सवको रूपमा एउटा महत्त्वपूर्ण पर्वको रूपमा यो मेला आयोजना गरेर सम्पन्न गरेको छ र विशेष गरी यो मेलाको यो मेलामा यो त्यो 79 सालको तीज पर्वमा भएको जुन यो क्षेत्रमा भएको जुन रमाइलो छ भाइ बहिनीहरूले पछिसम्म लामो समयसम्म सम्झिने छन्। मैले विशेष गरी साना भाइ बहिनीहरूमा यसले निकै नै सकारात्मक पारेको र तीजको पर्व तिहारभन्दा पनि रमणीय भएको महसुस गरेको छु र यसबाट यो मेलामा आयोजना गरिएका सृजनात्मक रचनात्मक कार्यक्रमहरूले युवा पिँढीहरूमा निश्चय नै सकारात्मक प्रभाव पार्ने नै छ र समग्र यो क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा अब वर्षा ऋतु लगभग सकिँदैछ र हामी शरद ऋतुमा प्रवेश गर्नेवाला छौँ र विशेष हर्ष उल्लासमय दिनहरू आउँदैछन् भन्ने सङ्केत पनि गरेको छ। यो सबै कार्यक्रमहरूको आयोजना गरेर धेरै मेहनतपूर्वक यो कार्यक्रम आयोजना गरेर यो सम्पन्न हुने तहसम्म ल्याइपुर्याउनु भएकोमा दुद्राक्ष युवा क्लबका पदाधिकारी सदस्यज्यूहरूलाई र यो कार्यक्रम सम्पन्न गर्न आफ्नो तर्फबाट सहयोग गर्नुहुने मुख्य प्रायोजक सहप्रायोजक र सम्पूर्ण प्रायोजकहरूलाई हार्दिक धन्यवाद सहित यो कार्यक्रममा मलाई पनि यहाँहरूले सम्मान गर्नुभयो यसको समेत सधन्यवाद आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद नमस्कार। धन्यवाद सैना मैना नगरपालिकाका संस्थापक नगर प्रमुख सरदेव चित्रबहादुर कार्कीज्यू उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि विशेष धन्यवाद। यसै गरी पत्रकार दिनेश घिमिरेज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सो मच विशिष्ट अतिथि आदरणीय गोविन्द दाई लगायत किरण पोखरेलज्यू लगायत सबैलाई र भने म यहाँहरूको माझमा अर्को प्रतियोगीलाई आमन्त्रण गर्ने बेला भएको छ। सो हामीलाई विशेष साथ दिनुभएको छ हाम्रो दुद्राक्ष उपक्लबका स्वयंसेवक साथीहरूले अत्यन्तै साथ दिनुभएको छ यहाँलाई आभारी छौँ। अब भने म अर्को प्रतियोगी नम्बर 06 आशिका लम्सा त्यसपछि आस्था श्रेष्ठ तयारी अवस्थामा बस्नको लागि आग्रह गर्दछु।
त ताली एकपटक ताली मसार्नुहोस् आफूलाई फाइदा हो। जसले ताली मसार्छ त्यो 100 वर्ष बाँच्छ, जसले ताली मसार्दैन ऊ 150 वर्ष बाँच्छ। ओके, र हाम्रो आशिक आलम साल र उहाँलाई कसैले सिकाएको होइन, उहाँ आफै कोरियोग्राफर गरेर यसरी सिकेर यहाँसम्म आउनुभएको छ। एकपटक यो बहिनीको लागि सबैले हात माथि गरेर जोरदार तालीको अपेक्षा व्यक्त गर्न चाहन्छु। र आफूले सिकेर पनि यहाँसम्म आउनुभयो, टप 5 सम्म आउनुभयो, बहिनीलाई धेरै सम्मान छ। र एकपटक दर्शक समक्ष भोट माग्नको लागि आग्रह गर्दछु। नमस्ते, म आशिका लम्साल। मलाई भोट गरिदिनको लागि चाहिँ मेरो भोट कोड नम्बर चाहिँ 06 रहेको छ, सबैले भोट गरिदिनु होला। थ्याङ्क यू। ओके, बहिनीको नाम हो आशिका लम्साल, उहाँको कोड नम्बर हो 06। र उहाँलाई यदि तपाईँहरूले विनर भएको हेर्न चाहनुहुन्छ भने तपाईँले काटेको टिकटमा उहाँको नाम आशिका लम्साल कोड नम्बर 06 लेखेर भोटिङ बक्समा खसाल्नको लागि विनम्र अनुरोध गर्दै थ्याङ्क यू सो मच आशिका हजुर जान सक्नुहुन्छ। अब भने अर्को प्रतियोगी नम्बर 01 आस्था श्रेष्ठ, त्यसपछि विनिता सुनार, तयारी भएर बस्नुहोला। ओके, कस्तो लाग्यो, अरूलाई मन पर्यो? ल आस्ता यता आउनुहोस् र एकपटक ताली फेरि मसार्नुहोस् त दिदीबहिनीहरू। ल को भन्दा को कम, सबै एकदमै राम्रो नाच्नु भएको छ। पनिल उस्तै राम्रो नाच्नुभयो, आशिका उस्तै राम्रो नाच्नुभयो, अनि आस्था पनि उस्तै राम्रो नाच्नु भएको छ। पक्कै अब दर्शकले भोट हाल्नुहुन्छ, टिकट काटेर पक्कै आउनु भएको छ। कोही कोही होला यसो चाहिँ मलाई भित्र छिरान भनेर आउनुभएको, नत्र भने सबैजना दर्शक जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ यो क्लबलाई के घाटा लाउने आयोजकलाई भनेर उहाँले आफैले टिकट काटेर आउनुभएको छ, त्यसैले भोट माग्नुहोस्। सम्पूर्णलाई नमस्कार, मेरो नाम आस्था श्रेष्ठ रहेको छ। हजुरहरूले मेरो प्रस्तुति देखिसक्नु भएको छ, यदि हजुरहरूले मलाई राम्रो पोजिसनमा देख्न चाहनुहुन्छ भने प्लिज प्लिज मलाई भोट गरिदिनु होला। हजुरको भोटको मलाई बहुत धेरै आवश्यकता छ, प्लिज। मेरो कोड नम्बर रहेको छ 01। धन्यवाद। बुवा हजुरको नाम के हो, यता आउनुहोस् त। हजुर वासुदेव घिमिरे, हजुरलाई भजन गाउन आउँछ? एउटा सुनौँ त, जे जे पर्छ यो रात परे बेलामा यसो भजन सुन्यो भने पनि बडो आनन्द हुन्छ होइन। सुनौँ त बुवाले एउटा भजन, एकपल्ट जोरदार ताली हाम्रो वासुदेव बुवाको लागि। ल हेरौँ बुवाले भजन कस्तो रन्काउनु हुन्छ। ओम नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय। लो धन्यवाद बुवा, एकपल्ट यता आउनुहोस् त ल। हजुरलाई पनि धन्यवाद छ। आमा हुनुहुन्छ घरमा? घरमा हुनुहुन्छ आमा? ए यही घर, घरबाट हेर्नु भएको छ। एउटा कुरा नढाँटी भन्नुहोस् त्यो छोरालाई किन ढाँट्नुहुन्छ र? भागेर बिहा गरे कि मागेर बिहा गरे? मागेर बिहाएको। हाम्रो 7 वर्षमा बिहा भएको। 7 वर्षमा पत्याउनुहुन्छ? 7 वर्षमा बिहा भएको हो हजुर? 7 वर्षको हुँदा? अनि आमा कति वर्षको हुनुहुन्थ्यो? 6 वर्षको। ओहो, बा कडै हुनुहुन्छ त्यसो भए। एकपल्ट सबैले जोरदार ताली कृपया हाम्रो वासुदेव बुवाको लागि। 7 वर्षमा बिहा गर्ने मान्छे कडै हो। ओके, र थ्याङ्क यू सो मच, र अत्यन्तै राम्रो भजन सुनाउनु भएकोमा। र म थारू पत्रकार सङ्घ रूपन्देहीका जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व अनिता चौधरीजीलाई म आसन ग्रहणको लागि आग्रह गर्दछु। ओके, उहाँलाई मायाको चिन्ह प्रदान गर्नको लागि म कार्यक्रमका विशिष्ट अतिथि आदरणीय गोविन्दलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो संस्थाका अध्यक्ष किरण पोखरेलजीलाई पनि म आग्रह गर्न चाहन्छु। र प्रतियोगी नम्बर 02 विनिता सुनार, त्यसपछि शर्मिला सारू रेडी भएर बस्नको लागि आग्रह गर्दछु। ओके, अघिना सोल्टी राजेको टुम्लेटमा पानी, यही गायिका आउँदै हुनुहुन्छ प्रीति आले। अघिना सुरुमा सुन्नुभयो यही गीतका गायिका आज प्रीति आले यहाँलाई नचाउनको लागि होटेल द दारीमा आइसक्नु भएको छ। कफी पिउँदै हुनुहुन्छ, म कतिखेर हो भन्नुभएको छ। मेरो नाताले साक्षी भाउजू भन्नुहुन्छ उहाँ, त्यसैले बाबु कतिखेर हो भनेर म्यासेज गर्नुभएको थियो अघि नै। त्यसैले यहाँहरूलाई नचाउनको लागि प्रीति आले आउँदै हुनुहुन्छ। त्यसैले बाहिर हुनुभएका सम्पूर्ण महानुभावहरूलाई भित्र आगमनको लागि आग्रह गर्दछु। र के भयो, थकेला? ओके, र हाम्रो विनिता सुनार मान्छे पनि अचकली राम्रो हुनुहुन्छ, एकदमै राम्रो। कसै कसैलाई भगवान्ले यस्तो फुर्सदमा बनाउँछ, जा बाबु यस्तो राजघर यो पृथ्वीमा गएर तैँले तहल्का पिटेर आइजा भनेर पठाउनुहुन्छ। कसै कसैलाई फेरि हेर्नुहोस्, कसैको आँखा मिल्दैन, कसैको नाक मिल्दैन, कसैको मुख मिल्दैन, कसैको अनुहारै मिल्दैन, तर भगवान्ले यस्तो राम्रो भनेर पठाउनु भएको छ, तपाईँलाई राज गर्न पठाउनु भएको छ, हो कि होइन? त्यसरी अब राज गर्नुहुन्छ है गर्नुहुन्न, त्यसको लागि त भोट माग्नु पऱ्यो। भोट आएपछि बल्ल हुन्छ। हाम्रो वार्ड अध्यक्ष गोपाल दाईले भन्दै हुनुहुन्थ्यो, भोट आए बाबु जित्ने हो, भोट नआए त हारिन्छ भन्नुभयो दाईले अघि नै त्यहीँबाट। त्यसैले तपाईँले भोट पऱ्यो भने जितिन्छ, निर्णायकको नम्बरले मात्रै हुँदैन। त्यसैले के गर्नु पऱ्यो? भोट माग्नु पऱ्यो, भोट माग्नुहोस्। सबैजनालाई नमस्ते, म विनिता सुनार, र मलाई जिताउनको लागि सबैजनाले भोट गरिदिनको लागि मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 02। धन्यवाद। अन्तिम प्रतियोगीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उहाँको नाम हो शर्मिला सारू। Thank you.
Oh my God, what a performance! एक पटक सबैले छोटो तालि पो शर्मिला सरुमगरलाई त आउनुस अगाडि थोरै अगाडि बढाउनुस त कत विवेक है त आकाश ओके किन आज विवेक प्यारो भाइ शर्मिला सारु पर्फर्मेन्स दिनुभयो र दिदी बहिनीहरूलाई दाजुभाइलाई पनि राम्रो लागेको छ भने एकपटक ताली पड्किन्छ नमस्कार सम्पूर्णलाई मेरो नाम सरदा सारु मेरो कोड रहेको छ 07 र सर्वप्रथम त म मलाई यहाँसम्म पुर्याउने हुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आज म फिनालेमा आइसकेपछि मलाई सपोर्ट गर्न आउनुहुने इन्दुरिया दिदीबहिनी समूहलाई पनि म एकपटक सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी हाम्रो जनकल्याण विद्यालय म अहिले 11 ल कानुन पढ्दैछु जनकल्याण विद्यालयबाट पनि सहयोग आएको थियो विधाका कारण यहाँ आउनुभएको छैन म उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु यता दिनसम्म मलाई भोट गर्नुभयो सपोर्ट गर्नुभयो मेरो नाचलाई हेर्नुभयो धेरै धेरै धन्यवाद र आज भोट मात्र होइन समयअनुसारको भोट रहेको छ फाइनल भएको कारणले मलाई समय हेरेर अलिक छिटो मेरो नाच मन पऱ्यो सपोर्ट गरिदिनु न म हृदयदेखि नै हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद बडो राम्रो बोल्नुहुन्छ कानुन पढेर रहेछ कानुनको यानि ल पढेर रहेछ एउटा कुरा सोध्छु मलाई यो सुन्न भनेर चाहिँ हाम्रो सचिवज्यू पदम प्रसाद पाण्डेज्यूले भन्नुभएको त्यो बहुविवाह गऱ्यो भने कति फर्जेल गइन्छ है भर्खर जोइन भएको यसो थाहा पाउनुभयो भने पदमजीले अनि मलाई कन्ट्याक्ट गर्नुहोस् है बहुविवाह गऱ्यो भने कति वर्ष जेल गइन्छ दिदीबहिनीहरू पदमजी हेर्नुहोस् बेज भएन ओके हाम्रो शर्मिलालाई फोन गर्नको लागि उहाँ कोड हो 07 नाम हो शर्मिला सारु यहाँले टिकट काट्नु भएको छ भने टक्क भोट गर्नुहोस् उहाँलाई जिताउनुहोस् एकपटक हौसला सरोवात माथि गएर जोरदार ताली भुषाल विपना अजिमा र विज्ञाको यो ग्रुप डान्स राख्न गइरहेको छु पछाडि सैना महिना तिज डान्स आइडल डिवाइसी डान्स आइडलको विनर घोषणा गर्नेछौँ त्यसैले यहाँले मन परेको कलाकारलाई भोट गर्नुहोला समय अब जम्मा 10-12 मिनट मात्रै बाँकी रहेको छ त्यसैले यहाँलाई आग्रह गरिरहेको छु र अनि म अर्को कलाकार विनिता परियार Hi, hi.
भोटिङले गर्दा आउट भए पनि र यहाँलाई हामीले सम्झेका छौँ, माया गरेका छौँ र राम्रो कलाकार मर्न हुन्न भनेर दुधराज युवा क्लब र उमङ्ग म्युजिक प्राइडले यहाँलाई सम्मान गरेको छ। एलिजा सुनारलाई र अत्यन्त राम्रो नृत्य गर्नुभएको छ, एउटा जोरदार ताली हाम्रो एलिजाको लागि सबैले। र समाजसेवी आदरणीय शिव कोइरालाजीलाई पनि म शिव गैरेज्यूलाई पनि म आसङ्गनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। समाजसेवी आदरणीय व्यक्तित्व शिव गैरेज्यूलाई भने म यहाँको माझमा अत्यन्तै ब्युटिफुल लेडी हेरौँ उहाँको डान्स कस्तो छ। कलाकार जस्मिन खनाल खोइ ताली। एउटा सायरी है, उनले छोरेदेखि नसा पिउन मन लाग्यो, वा वा खै धोका दिने मायललाई के। उनले छोरेदेखि नसा पिउन मन लाग्यो, फाटेको यो मुटु फेरि सिउन मन लाग्यो, वा वा खै। अब सुन्नुहोस् है, उनले छोरेदेखि नसा पिउन मन लाग्यो, फाटेको यो मुटु फेरि सिउन मन लाग्यो, यस्तै राम्री केटी देख्छु अरू फेरि जिउन मन लाग्यो। ओके, र एकदमै राम्रो डान्स गर्नुहुन्छ जस्तो लागिरहेछ। शरीर हेर्दा भगवान्ले वरदान दिएर पठाउनु भएको हो। र एकपटक सबैले जोरदार ताली हाम्रो जस्मिन खनालको लागि र यहाँलाई
मेरी बुढ़ा को मुटु चर्कियो बा को मन फर्कियो बा जमाना मैं हिड़े थे यहां केटी कति लाइन लगे हाई बा हो कि भन्न बा हेरे के अरे बुरा बा हेरे को हेर मैं इसे हेरा चु हम बाला हे हो कि जमाना को कुरा समझाइन भो कस्तो लगे यहाँ प्रस्तुति कस्तो लगे अभी महा खोजे कलाकार यहाँ रोजे कलाकार एक पटक सब वहाँ स्टेज में आमंत्रण कर भैर स्वागत करना को लगी मैं वहाँ स्वागत करना को लगी किरण पटेलजी लगाया संपूर्ण अतिथि लगाकर करना चाहिए वहाँ को बेजोर प्रस्तुति रहने देख भाटे रहें यहाँ बाहर हो टिकट काटौ या नकाटौ भार होने काटी हाल टिकट भोलि कल्ले देखेको छ आज हो रमाइलो करने त्यसैले तपाईहरु भित्र प्रवेश गर्नुस् टिकट काट्नुस् रमाइलो गर्नुस् भन्दै अहिलेको लागि भने म उर्मिला नेपालीको एउटा नृत्य मन पर्छ पर्दैन
छन त म राम्रो छैन मनपर्छ पर्दैन एकदमै राम्री अलिअलि कलर काली काली भए पनि तर दिलवाली हो कि होइन त्यसैले एकपल्ट सबैले ताली दिनुहोला कि भाइ हाम्रो उर्मिला नेपालीको लागि अत्यन्त राम्रो नाच्नु भएको छ बहिनीले हात धन्यवाद दिन चाहन्छौँ र अब भने यति ठुलो कार्यक्रम आयोजना गर्नुको लागि हौसला प्रदान गर्नुभएको छ उमङ्ग म्युजिक प्राली एउटा गीत सङ्गीतको विशुद्ध गीत सङ्गीत निकाल्ने संस्था हो यसका प्रबन्ध निर्देशक जो आयोजक संस्था पनि रहेको छ यसका प्रबन्ध निर्देशक बहुचर्चित गायक उद्घोषक सफल सर्जक हरेक विधामा अब्बल आदरणीय पुरुषोत्तम पौडेज्यूलाई एकपटक हजुरको हातमाथि गएर जोरदार ताली कृपया र उहाँको प्रस्तुति राख्न गइरहेको छौँ मैले केही समय अगाडि निकालेको गीत गाउन चाहन्छु रिबन केसैमा बाँधिराखन मलाई त्यसैमा सबैले माया गरिदिनु होला आदरणीय दाजु राजु परियार मेरो आवाज कल्पना दालको स्वरमा रहेको गीत आजका सुन सानै छ कि त भुइँमा जुना पारेमा छ कि त रिबन त्यसैमा होइ बाँधिराखन मलाई त्यसैमा सुन सानै छ कि त भुइँमा जुना पारेमा छ कि त रिबन त्यसैमा होइ बाँधिराखन मलाई त्यसैमा होइ बाँधिराखन मलाई त्यसैमा होइ बाँधिराखन यो मान्छे एक महिना फर्केर आउँदैन रे एक वर्ष फर्केर रिबन त्यसैमा होइ बाँधिराखन मलाई त्यसैमा एक महिना फर्केर आउँदैन रे एक वर्ष फर्केर रिबन त्यसैमा होइ बाँधिराखन मलाई त्यसैमा होइ बाँधिराखन मलाई त्यसैमा होइ बाँधिराखन यस्तो चौसे त दिदी आउनु न पिन्छु दिदी अलि चाहिन्छ दाईको शब्द रहेको थियो यो चाहिँ हाँसी हाँसी बाली लगाइन्छ तर मलाई बा
भइसकेको छ। अब हामीले डान्स आइडलको रिजल्ट सुनाउनु पर्ने बेला पनि भएको छ। प्रतियोगी नम्बर 01 देखि 07 का सम्पूर्ण कलाकारहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। आस्था श्रेष्ठ, त्यसै गरी बिनिता सुनार, पनि नरियल, आशिक लम्साल अनि शर्मिला सारो, यहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। ढिला नगरीमा छिटोभन्दा छिटो ओके। अब म यहाँहरूको माझमा प्रथम होइन सान्त्वना स्थान हासिल गर्ने कलाकारको नाम वाचन गर्न गइरहेको छु। जस्तै सान्त्वना स्थान हासिल गर्दै हुनुहुन्छ कलाकारको नाम रहेको छ श्री सान्त्वना स्थान पुरस्कार रहेको छ रु 2500 सँगसँगै माएको चिनो प्रमाण पत्रले यहाँलाई सम्मान गर्दछ र सान्त्वना स्थान हासिल गर्ने कलाकारको नाम रहेको छ श्री आस्था श्रेष्ठ। हजुर सान्त्वना हुनुभएको छ, यहाँलाई बधाई छ सान्त्वना हुनुभएकोमा। र एकपटक आस्थाको लागि जोरदार ताली कृपया। र हजुर सान्त्वना हुनुभएको छ, सो यहाँलाई पुरस्कार दिनको लागि म आजका कार्यक्रमका अध्यक्ष किरण पोखरेलज्यू, विशिष्ट अतिथि ऋषि राम पाण्डे, गोविन्द खनालज्यू र सँगसँगै मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई आग्रह गर्दै आस्था श्रेष्ठलाई म पुरस्कार ग्रहण गर्नको लागि आग्रह गर्दछु। र म तृतीय स्थान हासिल गर्ने प्रतियोगीको नाम वाचन गर्न गइरहेको छु। सो तृतीय स्थान हासिल गर्ने कलाकार बिनिता सुनार, तपाईँ तृतीय स्थानमा हुनुहुन्छ र यहाँलाई पुरस्कार रहेको छु 5000 प्रमाणपत्र माएको चुनले सम्मान गर्नको लागि म भन्नु भन्नु यसका प्रायोजक राजकुमार चौधरी अगाडि आइदिनुलाई कृपया। तृतीय स्थान हासिल हाम्रो पुरस्कार सौजन्यकर्ता राजकुमार चौधरीको तर्फबाट यो पुरस्कार हामी दिँदैछौँ। आदरणीय साइनामय नगरपालिका वार्ड नम्बर 7 वार्ड अध्यक्ष आदरणीय राजकुमार चौधरी अत्यन्तै मनको धनी हुनुहुन्छ, धनको धनी नभए पनि मनको धनी अवश्य राम्रो हुनुहुन्छ व्यक्ति। ओके डान्समा बेस्ट दिँदा दिँदै पनि कहिलेकाहीँ भोट कम आउँछ अनि अगाडि विनर भइन्न श्री आशिका लम्साल हजुरले प्रोत्साहन पुरस्कार पाउनुभएको छ। सो यहाँलाई प्रोत्साहन पुरस्कार स्वरूप र मायाको चिनो प्रमाणपत्र दिनको लागि म आदरणीय विशिष्ट अतिथि त्यसै गरी अध्यक्ष किरण पोखरेल लगायत म सम्पूर्णलाई आग्रह गर्दछु। आशिका लम्साल यदि यस्तो फेर डिसिजन गर्ने अमर लम्सालको अङ्कलको छोरी हुनुहुन्छ आशिका लम्साल। यस्तो राम्रो व्यक्ति अमर लम्सालमा त्यसै भनेको छैन, चाहेको भए उहाँ भोटिङ काउन्टको संयोजक हुनुहुन्थ्यो, चाहेको भए डान्स आइडलको संयोजक हुनुहुन्थ्यो। उहाँ आफ्नो बहिनीलाई केही स्थान उहाँले पक्कै दिनुहुन्थ्यो। उहाँले चाहेको भए प्रथम द्वितीय तृतीयसम्म उहाँले राख्नुहुन्थ्यो, तर जे हो फेयर डिसिजन गर्नुभएको छ। यो अमर लम्सालको लागि एकदम जोरदार ताली सबैले कृपया। बाहिर यहाँ कुरा आयो डान्स आइडलमा के भइरहेको छ, अलिक खबर नराम्रो सुनिएको छ भन्ने सुनियो। राति हाम्रो एक घन्टा कुराकानी भयो अमरजीसँग, मैले उहाँले भने तपाईँ यति नराम्रो हुनुहुन्छ भने त्योभन्दा अगाडि म नराम्रो हुन्छु, तपाईँले यति फेयर डिसिजन गर्नुभएको छ मलाई लाग्दैन तपाईँले अन्तिममा पनि त्यस्तो गर्नुहुन्छ।
त्यसैले मैले त्यतिकै उहाँको प्रशंसा गरिरहेको छैन, एकपल्ट अमर लम्सालको लागि जोरदार ताली यहाँहरूको तर्फबाट। यो अत्यन्तै भोटिङको आधारमा आज 50% भोटिङको आधारमा प्रथम द्वितीय भइरहेको छ। भोट जसको कम आयो ऊ कम भएको छ, भोट जसको बढी आयो उसले पुरस्कार जित्दैछ। त्यसैले यो कुरा यहाँलाई ध्यानमा रहोस् भन्दै अब म एकजना कलाकारलाई विनर घोषणा गर्न गइरहेको छु। सो प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ साझा हस्पिटल प्रणाली, यसका अध्यक्ष आदरणीय गोविन्द खनाल यही हुनुहुन्छ। त्यसै गरी द्वितीय पुरस्कार प्रायोजन गर्ने संस्था उमङ्ग म्युजिक प्रणालीका प्रबन्ध निर्देशक पुरुषोत्तम पौडेल पनि यही हुनुहुन्छ। थोरै आवाज माथि देऊ भन्नु। सो अब म एकजना कलाकारलाई विनर घोषणा गर्न गइरहेको छु। उसको नाम रहेको छ श्री बन्दलाल। कंग्रेचुलेशन्स, कंग्रेचुलेशन्स। सो द्वितीयमा शर्मिला सारुबाजा। कंग्रेचुलेशन्स, कंग्रेचुलेशन्स। पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र यसका सौजन्यकर्ता उमङ्ग म्युजिक प्रणालीका प्रबन्ध निर्देशक पुरुषोत्तम पौडेलजीलाई पनि म अग्रभागमा आमन्त्रण गर्दछु र द्वितीय पुरस्कार हामी दिँदैछौँ र द्वितीय पुरस्कार ग्रहण गर्नको लागि म शर्मिला सारुलाई यता आमन्त्रण गर्दछु। थ्याङ्क यू सो मच हाम्रो प्यारी बहिनी शर्मिला सारु मगर द्वितीय स्थान हुनुभएको छ भने र म प्रथम स्थान हासिल गर्नुहुने पनिन बाबु केही भन्नु छ अन्तिममा। सबैजनालाई नमस्ते, मेरो नाम प्रनिल अर्याल। हजुरहरूले मलाई त्यस्तै सपोर्ट गरेर हजुरहरूले मलाई यहाँ प्रथम स्थानमा देख्न पाइरहनु भएको छ, त्यसैले मैले सबैलाई धन्यवाद दिन चाहन्छु। ओके, प्रथम स्थानमा हाम्रो प्यारो मान्छे हाम्रो पनिल अर्याल हुनुभएको छ, यहाँलाई धेरै शुभकामना छ, राम्रो नाच्नु भएको छ। अझ यहाँको फ्युचर जसरी साइना मैना डान्स आदि हुनुभएको छ, यसै गरी हाम्रो क्लबको अनि आयोजक संस्थाको नाम रोशन गर्नुहोला। एकपटक सबैले जोरदार ताली हाम्रो पनिल अर्यालको लागि र उहाँको मम्मीलाई पनि म अग्रभागमा आमन्त्रण गर्दछु। पुरस्कार प्रदान गर्नको लागि हामीलाई प्रथम पुरस्कार प्राप्त गर्नुहुने साझा हस्पिटल प्रणालीका प्रबन्ध निर्देशक अध्यक्ष आदरणीय गोविन्द खनालजीलाई आग्रह गर्न चाहन्छु। सँगसँगै अध्यक्ष किरण पोखरेल लगायतको सिङ्गो टिमलाई म गर्न चाहन्छु र माला सँगसँगै पुरस्कार सँगसँगै प्रमाण पत्रले पनि उहाँलाई सम्मान गर्नको लागि आग्रह गर्दछु। म संस्थाका सचिव आदरणीय पदम प्रसाद पाण्डेजीलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक दिपु मगर नम्बरी बाँचे कालले साँचे फेरि कुनै मेलामा सँग भेटौँला भन्दै लासु फाफुल्ला जोजोलप्पा झोरले सिमिङपा सलाम अलिकुम छजालो राम राम अनि होलसम्म सबैलाई नमस्कार शुभरात्रीहरूको लागि पदम प्रसाद पाण्डे। सञ्चालक दिपु मगरलाई यो सम्मान पत्र प्रदान गरिदिनु न। आजका विशिष्ट अतिथि गोविन्द खनाल, त्यसै हाम्रा मुख्य प्रायोजक आर्के क्लासेन हार्डवेयरका प्रवेदा ऋषिराम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि तथा मुख्य मेला मुख्य प्रायोजक आर्के ग्लासेन हार्डवेयरलाई सम्मान पत्र तथा मायाको चिन्ह प्रदान कार्यक्रम रहेको छ, सहयोग भइदिनु न। मञ्चमा आसिन सम्पूर्ण अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै यो ग्रहण गरिदिनु न। ऋषि दाईलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई विशेष विशेष धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यत्रो बेला सम्पन्न गर्ने सहयोग गर्नुहुने सहयोगी संस्थाहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सेक्युरिटी दाईहरू सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छु। स्वयंसेवक साथीहरू, भोलिन्टियर साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। क्लबका कार्य समितिका सदस्यहरूलाई मञ्चमै बसिदिनु न हार्दिक अनुरोध गर्दै
अब को हम कार्यक्रम समापन कर दुर्जाक्ष युवा क्लब का अध्यक्ष किरण पोखरेल माइक्रोफोन हस्तांतरण करते म पदम पाने विधान चाहिए। नमस्ते। धन्यवाद कार्यक्रम संचालक जीव र इस शैनव तीज महोत्सव का प्रमुख अतिथि विशिष्ट अतिथि मंच में आसीन होने भाग संपूर्ण अतिथिगण जीवर सलाहकार जीवर रायोजक संपूर्ण प्रायोजक जीवर पत्रकार पत्रकार जीवर सुरक्षा क्षेत्र में खटिन भाग सुरक्षाकर्मी जीवर रमला भव्य रव्य रूप से समापन करना एकदम दिन रात नवनी खट युवा परिचाल में खट संपूर्ण युवा साथी हमारे इस रो दुद्रास युवा क्लब का सलाहकार जीवर साथ ही यत्रो 18 दिनसम्म दिन रात नबनिकन खट्नुहुने सम्पूर्णलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। विशेष गरी त म धन्यवाद यस कार्यक्रम यहाँसम्म ल्याउनको लागि जससले जे प्रायोजन गर्नुभएको छ यो प्रायोजनहरूको सबभन्दा मुख्य पाठ हुन्छ। यो प्रायोजन नभएको भए सायद हामी यो कार्यक्रम यत्र 18 दिन तक यो सञ्चालन गर्न सक्थेन होला सायद। मैले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यो यस कार्यक्रमको मूल समिति को संयोजक र यस दुद्रासको अध्यक्ष को तर्फबाट यस हाम्रो कार्यक्रमलाई सभ्य रूपले भव्य रूपले समापन गर्नको लागि जसले आर्थिक सहयोग गर्नुभयो जसले सल्लाह सुझाव दिनुभयो उहाँहरुको प्रति म एकदम विनम्रता तथा उहाँहरुलाई हार्दिक स्वागत गर्दै आज यो 18 दिन तक रहेको कार्यक्रम आज नै समापन भएको घोषणा गर्दछु। सम्पूर्णलाई फेरि पनि स्वागत र नमस्कार गर्न टक्राउँछु। हस्त धन्यवाद। नमस्कार।